एउटा देशको एउटा जब नागरिकलाई त त्यति सेन्स हुन्छ भने जब देशको मातृभूमिको कसम खाएर लागेको हो नि त पुलिस प्रशासन भनेको त उहाँले चाहिँ यो देशका नागरिकहरूको सुरक्षा गर्नुपर्नेमा मुलुकको सुरक्षा गर्नुपर्नेमा उल्टै दलालहरूसँग मिलेर बिचौलियाहरूसँग मिलेर यिनै गरिबका छोराछोरी लुट्नेहरूलाई सहयोग गरिरहनुहुन्छ भने यो राज्यको कमजोरी हो। र म त के भन्छु भने अघि पनि मैले माथि भने म धेरै बोल्दिनँ, सम्पूर्ण राज्य संयन्त्र नै एकदमै कमजोर र धराशायी भएको अवस्था हो। राज्य संयन्त्र चलाउने यी नेताहरू भ्रष्ट भएको कारण आज यहाँ पुलिसले पनि फाइदा उठाउँछ, एउटा चाहिँ नि अदालतको हाकिमले पनि फाइदा उठाउँछ, वडा अध्यक्षले पनि फाइदा उठाउँछ र गाविस अध्यक्षले पनि फाइदा उठाउँछ कि यहाँ न्याय माग्न जाने कहीँ ठाउँ छैन क्या। राज्यका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको जुन सेटिङ एउटा सिन्डिकेट खडा गरिएको छ त्यसले माफियाको लागि काम गर्छ, त्यसले गरिब जनताको पीडा देख्दै देख्दैन, त्यसले खुल्ला मञ्चमा खाना खुवाउन लायो भने त्यहाँ हाइज्याक गर्छ, आफू चाहिँ 5 स्टारमा बसेर कोरोनाको नाममा करोडौँ बजेटको हिनामिना गर्छ र त्यो अत्यन्तै ठुलो माफियागिरी चलाउने सरदारहरूको टिम हो र त्यो सिन्डिकेटको ढाड भाँच्ने गरी जबसम्म एक्सन गरिँदैन नि यहाँ नायक फिल्म हेरेर चकाचौत गर्ने कुरा नसोचौँ, त्यति सजिलो छैन। मुख्य प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, यो देशका सर्वोच्चका हाकिमहरूदेखि लिएर तल्लो तहमा काम गर्ने ब्युरोक्रेट्सहरू सबका सब भ्रष्ट छन् भन्नुहुन्छ नि आज ज्वाला तिमी किन गाली गर्छौ यिनीहरूलाई भनेर। आज यो देशमा सबका सबलाई गाली गर्नुपर्ने अवस्था छ क्या, कसैले पनि राम्रो काम गरेका छैन, राम्रो डेलिभर गरिदिएको भए, पुलिसले पुलिसको वर्दी लगाएर वर्दीको इज्जत राखिदिएको भए, डक्टरले आफ्नो ठाउँबाट काम गरिदिएको भए, प्रधानमन्त्रीले राम्रोसँग देश चलाइदिएको भए यस्तो स्थिति हुने थिएन नि त। घुसखोरी भन्ने चिज छ नि, यो बहुत डरलाग्दो चिज भइसक्यो हेर्नुहोस्। अनि अपराधी काहीँ थुनियो भने सबैभन्दा पहिला फोन कसको जान्छ, नेताको जान्छ। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा पनि थाहा छ नि, अदालतसम्म उनीहरूको कानुनको लामो हात सेटिङ छ भन्ने बित्तिकै हामी यो सबै माफियाहरूको जरो क्यो उखाल्ली गरी एक्सन। म विदेशमा काम गर्दै गर्दा मेरो छेउमा 80 वर्षको वृद्ध वृद्धाहरू काम गरिराखेका हुन्थे, आज मेरो वरिपरि बेरोजगार युवाहरूको हुल छ, जो 20-25-30 वर्षका मेरै उमेरका युवाहरू जागिर नपाएर ठगिएर अलपत्र परेका छन्। यस्तो चाहिँ हाम्रो देशमा देख्नु नपरोस्, हामी आशावादी बनाऊ र चाँडै यो मुलुकको सिस्टमलाई परिवर्तन गर्नुको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि लागौँ, परिवर्तन सम्भव छ। विदेशमा चाहिँ एउटा लामो अनुभव लिएर आउनुभयो होइन, त्यो देश र यो देशको चाहिँ कम्पेरिजन गर्न त सकिँदैन, तर पनि केही आशावादी छ, केही पोसिबिलिटी छ। हेर्नुहोस्, एउटा 90 वर्षको बुढोलाई पनि शरीरभरि रोग लागेर अस्पताल लग्यो भने पनि उसको म अझै बाँच्छु है भन्ने आशा हुन्छ होइन, उसको शरीरको नसा सुकिसकेको हुन्छ, उसको शरीरमा स्लाइन चढाइसकेको बेलामा पनि उसले म बाँच्छु भन्ने आशा गरे हुन्छ। हामी अहिले त्यस्तै स्थितिमा त पुगेका छैनौँ नि त। म त पोजिटिभ मान्छे हो, आशावादी मान्छे हो, म हरेक कुराहरूमा सम्भावना देख्छु होइन। हामीलाई थाहा छ देशमा भ्रष्टाचार छ, व्यतिथि छ होइन, अन्याय छ, अत्याचार छ, तर यो सब अन्याय र अत्याचारको विरुद्ध लड्न हामी जस्तो सचेत युवा पनि त मैदानमा तयार छ नि होइन। त्यही कारणले गर्दा जोर्डनमा अलपत्र परेको एउटा चेलीलाई ल्याउन सम्भव थिएन नि त। हामीले ओहो यो दुःख छ, गाह्रो छ, सम्भावना छैन, यो इम्पोसिबल छ भनेर चुपचाप बसेको भए आज सायद त्यो चेलीको त्यहाँ प्राण गइसकेको हुन्थ्यो। हामी आशावादी भयौँ, हामी एक्सनमा उत्र्यौँ, हामीले हाम्रो ज्यानको पर्वाह गरेनौँ, रातभरि हामीलाई अननोन नम्बरबाट धम्की आयो होइन, गुन्डाहरू परिचालन गरेर यहीँ मार्ने किसिमका त्यस्ता त्यस्ता थ्रेटहरू आए, तर हामीले कसैको त्यो डर धम्की फुसराती हुन्छ नि त्यस्ता भाषाहरूको पर्वाह नगरी अगाडि लग्यौँ। सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यसरी ठग्ने युवाहरूलाई विदेशमा अलपत्र पार्ने युवाहरूको आँसुलाई चाहिँ पाइला पाइलामा खस्न बाध्य बनाउनेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर यो देशलाई सघाउनु हुन, यो देशको सिस्टमलाई चाहिँ राम्रो बनाउनु हुन पनि हार्दिक अनुरोध गर्छु। अब यो रिजल्ट ओरिएन्टेड कामहरू हुन पर्यो कि, अब हामी चाहिँ खिच्छौँ होइन, एक्सपोज गर्छौँ, त्यसको कुनै रिजल्टै आउँदैन, के चाहिँ छ सम्भावना छ, निराशावादी छैसक्यो जे भन्नु हो त्यसमा मेरो पूर्णतया समर्थन छ, जोरदार समर्थन छ, किनभने उहाँले आफ्नो अनुभवको सार खिचेर तपाईँलाई एक्सप्रेस गर्नु। जलेजी, यहाँलाई सम्पूर्ण मिडियामा चाहिँ स्वागत छ। धन्यवाद। पुणे जिल्ला पनि स्वागत छ सम्पूर्ण। यो प्रक्रिया चलिरहन्छ, के कुरा बुझ्यो भन्दाखेरि त्यहाँ चाहिँ प्रहरीहरूमा निवेदन जाने, प्रहरीले नसमात्ने कामहरू खप्टिँदै गएको देखियो कि, भनेपछि एउटा पनि रिजल्ट आएको देखिएन, अहिले पनि हामी निराशावादी नै छौँ। तपाईँको चाहिँ विचार के छ, यसलाई चाहिँ कसरी सल्युसन गर्न सके होला यो प्रवृत्तिलाई? कस्तो छ भने सर, यो न्यायिक निकायहरू, पुलिस प्रशासनहरू भनेका त सम्पूर्ण नेपाल सरकारको माताहतमा रहेका काम कारवाही गर्ने चाहिँ ब्युरोक्रेट्सहरू, ब्युरोक्रेसीहरू हुन्छ। एक्ज्याक्टली, हामीले भन्दा पनि पुलिस प्रशासनले चाहिँ नि अपराधी आफै खोजेर पत्ता लाउनु पर्नेमा हामीले खोजेर ल्याएको अपराधीलाई पनि उहाँहरूले कारवाही गर्न सक्नुहुन्न अथवा कारवाही गर्न चाहिँ अलिकति अल्छेपना देखाउनुहुन्छ भने
उहाँहरूले त आफ्नो त्यो भनौँ न वर्दीको पनि अपमान गरे जस्तो पनि हुन्छ, किनभने एउटा सत्य सेवा सुरक्षणको वर्दी लगाएर शरीरमा वर्दी भिरेपछि कम्तीमा एउटा जिम्मेवारीको त फिल हुनुपर्ने नि। मैले मेरो आफ्नै अनुभव सुनाउँछु, मैले दुई चारवटा सामाजिक काम गर्दै गर्दाखेरि मसँग कति पीडितहरू आउनुहुन्छ, कति दुःखी होइन विभिन्न माध्यमबाट ठगिएकाहरू आउनुहुन्छ, त्यो आउँदै गर्दा मलाई नि एउटा रेस्पोन्सिबिलिटीको फिल हुन्छ क्या, भलै मेरो शरीरमा वर्दी त छैन तर मेरो दिमागमा एक किसिमको वर्दी चाहिँ छ है, उद्धार गर्नुपर्छ। ठगिएकाहरूलाई चाहिँ नि हामीले राम्रो ठाउँमा ल्याएर चाहिँ उहाँहरूको सुनवाई गर्नुपर्छ, समाजलाई राम्रो बनाउनुपर्छ, दलालमुक्त बनाउनुपर्छ भन्ने म एउटा देशको एउटा जब नागरिकलाई त त्यति सेन्स हुन्छ भने जब देशको मातृभूमिको कसम खाएर लागेको हो नि त पुलिस प्रशासन भनेको त, उहाँले चाहिँ यो देशका नागरिकहरूको सुरक्षा गर्नुपर्नेमा, मुलुकको सुरक्षा गर्नुपर्नेमा उल्टै दलालहरूसँग मिलेर बिचौलियाहरूसँग मिलेर यिनै गरिबका छोराछोरी लुट्नेहरूलाई सहयोग गरिरहनुहुन्छ भने यो राज्यको कमजोरी हो। र म त के भन्छु भने अघि पनि मैले माथि भने म धेरै बोल्दिनँ, सम्पूर्ण राज्य संयन्त्र नै एकदमै कमजोर र धराशायी भएको अवस्था हो, राज्य संयन्त्र चलाउने यी नेताहरू भ्रष्ट भएको कारण आज यहाँ पुलिसले पनि फाइदा उठाउँछ, एउटा चाहिँ नि अदालतको हाकिमले पनि फाइदा उठाउँछ, वडा अध्यक्षले पनि फाइदा उठाउँछ र गाविस अध्यक्षले पनि फाइदा उठाउँछ कि यहाँ न्याय माग्न जाने कहीँ ठाउँ छैन क्या। आज किन यत्रो यो भिडहरू हाम्रो अगाडि आएको छ त भन्दाखेरि जाने ठाउँ कहाँ त अब होइन, तपाईँ एउटा सानो मुद्दा लिएर जानुहोस्, तपाईँलाई एउटा सुदूरपश्चिमबाट आएको युवा ठगिएर आएको युवा काठमाडौँमा यहाँ उसको बस्ने ठाउँ हुँदैन, कहाँ जाने कति ठाउँ भन्ने, अनि सबैभन्दा सजिलो माध्यम त हामी देख्ने कि। र हाम्रो भनाइ के हो भने हामीले अबदेखि यस्ता युवाहरूको समस्या सुन्नु नपरोस् क्या, राज्य संयन्त्रले बलियो भएर न्यायको पक्षमा जनताको पक्षमा काम गरिदियोस्, हामीलाई यो सब काम गरेर हिँड्न फुर्सद छैन। हामी पनि पढ्दै गरेको मान्छे, म विदेशमा 7-7 वर्ष दुःख गरेर यही देशमा आफ्नो भाग्य र भविष्य खोज्दै आएको एउटा युवा आज आएर यी दुःखी पीडितहरूको चङ्गुलमा म घेरिएको छु नि त, मैले के गर्न सक्छु, केही गर्न सक्दिनँ। तपाईँको क्यामेरा बोल्नेदेखि बाहेक मेरो केही छैन भूमिका है, रिजल्टै छैन, छैन। म ठाउँमा भइदिएको भए म 24 घन्टामा कतिजना दलाललाई ठेगान लगाउँथे त्यो मलाई लाग्छ, तर कस्तो भने मुख्य प्रधानमन्त्रीहरू राष्ट्रपतिहरू यो देशका सर्वोच्चका हाकिमहरूदेखि लिएर तल्लो तहमा काम गर्ने ब्युरोक्रेट्सहरू सबका सब भ्रष्ट छन् भन्नुहुन्छ नि। आज जला तिमी किन गाली गर्छौ यिनीहरूलाई भनेर, आज यो देशमा सबका सबलाई गाली गर्नुपर्ने अवस्था छ क्या, कसैले पनि राम्रो काम गरेका छैन, राम्रो डेलिभर गरिदिएको भए, पुलिसले पुलिसको वर्दी लगाएर वर्दीको इज्जत राखिदिएको भए, डक्टरले आफ्नो ठाउँबाट काम गरिदिएको भए, प्रधानमन्त्रीले राम्रोसँग देश चलाइदिएको भए, यस्तो स्थिति हुने थिएन नि त ज्वालाजी। अब कुरा जताबाट पनि गर्दा फेरि ठोकिन त त्यही ठोकिन्छ, किन सिस्टममै इरर छ भन्ने कुरा होइन, अब सिस्टममा इरर हुँदा फेरि के यो चाहिँ अब हामी मिडियाकर्मीले यसलाई चाहिँ एक्सपोज मात्रै गर्ने र तपाईँहरू चाहिँ अभियन्ताहरू एउटा सिभिल आर्मी स्टाइलले चाहिँ अहिले यो किसिमले चाहिँ होइन आवाजहरू उठाउने गर्दै गर्दा यसको चाहिँ सोलुसनको कुनै सङ्केत पनि देखिँदैन, के चाहिँ होला, के चाहिँ आशा गर्न सकिएला नेपाली नागरिकले अथवा चाहिँ नेपाली युथहरूले चाहिँ नेपालमा के सिस्टम चेन्ज होला, अथवा चाहिँ तपाईँ अहिले भन्दै हुनुहुन्छ तपाईँ विदेशमा चाहिँ एउटा लामो अनुभव लिएर आउनुभयो होइन, त्यो देश र यो देशको चाहिँ कम्पेरिजन गर्न त सकिँदैन, तर पनि केही आशावादी छ, केही पोसिबिलिटी छ। हेर्नुहोस् एउटा 90 वर्षको बुढोलाई पनि शरीरभरि रोग लागेर अस्पताल लग्यो भने पनि उसको म अझै बाँच्छु है भन्ने आशा हुन्छ होइन, उसको शरीरको नसा सुकिसकेको हुन्छ, उसको शरीरमा स्लाइन चढाइसकेको बेलामा पनि उसले म बाँच्छु भन्ने आशा गरे हुन्छ। हामी अहिले त्यस्तै स्थितिमा त पुगेका छैनौँ नि त, म त पोजिटिभ मान्छे हो, आशावादी मान्छे हो, म हरेक कुराहरूमा सम्भावना देख्छु होइन। हामीलाई थाहा छ देशमा भ्रष्टाचार छ, व्यतिथि छ होइन, अन्याय छ, अत्याचार छ, तर यो सब अन्याय र अत्याचारको विरुद्ध लड्न हामी जस्तो सचेत युवा पनि त मैदानमा तयार छ नि होइन। त्यही कारणले गर्दा जोर्डनमा अलपत्र परेको एउटा चेलीलाई ल्याउन सम्भव थिएन नि त, हामीले ओहो यो दुःख छ, गाह्रो छ, सम्भावना छैन, यो इम्पोसिबल छ भनेर चुपचाप बसेको भए आज सायद त्यो चेलीको त्यहाँ प्राण गइसकेको हुन्थ्यो। हामी आशावादी भयौँ, हामी एक्सनमा उत्र्यौँ, हामीले हाम्रो ज्यानको पर्वाह गरेनौँ, रातभरि हामीलाई अन्नोन नम्बरबाट धम्की आयो होइन, गुन्डाहरू परिचालन गरेर यहीँ मार्ने किसिमका त्यस्ता त्यस्ता थ्रेटहरू आए, तर हामीले कसैको त्यो डर धम्की फुसराती हुन्छ नि त्यस्ता भाषाहरूको पर्वाह नगरी अगाडि लग्यौँ। तसर्थ आशावादी हुनुपर्छ र सकारात्मक सोच राख्नुपर्छ, हामीले पार्टीको झोले भएर भन्दा पनि देशको सच्चा नागरिक भएर काम गर्नु पर्यो, भोट दिने बेलामा सोच्नु पर्यो, मैले भोट दिएको नेताले भोलि गएर मेरो मुलुक हाँक्न सक्छ कि सक्दैन त्यो कुरा नि विचार गर्नु पर्यो। अब इलेक्सन आउँदैछ, देशमा अब द्वन्द्व छ, प्रचण्ड एक पक्षतिर लागेका छन्, केपी एक पक्षतिर लागेका छन्, म यी सम्पूर्ण नेताहरूलाई पनि यो द्वन्द्व चाँडोभन्दा चाँडो सुल्झाएर यस्ता युवाहरूको समस्या समाधान गर्नुहोस्। म विदेशमा काम गर्दै गर्दा मेरो छेउमा 80 वर्षको वृद्ध वृद्धाहरू काम गरिराखेका हुन्थे, आज मेरो वरिपरि बेरोजगार युवाहरूको हुल्छ, जो 20-25-30 वर्षका मेरै उमेरका युवाहरू जागिर नपाएर
ठगिएर अलपत्र परेका छन्। यस्तो चाहिँ हाम्रो देशमा देख्नु नपरोस्। हामी आशावादी बनौँ र चाँडै यो मुलुकको सिस्टमलाई परिवर्तन गर्नको लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि लागौँ, परिवर्तन सम्भव छ। ज्वालाजी, तपाईँको काममा तपाईँले जसरी एउटा असल नागरिक भएर, युथ युवा भएर चाहिँ, अथवा सिभिल आर्मी होइन, एउटा सिभिल आर्मी भएर जुन तरिकाले तपाईँहरूले काम गर्नु राख्नु भएको छ, हामी मिडियाकर्मीहरूको तपाईँहरूलाई साथ छ। अब हजुरसँग एकछिनमा आउँछु, हजुर फ्रेममा रहनु होला। अब पुण्यजीसँग आउँछु। पुण्यजी, अब यो रिजल्ट ओरिएन्टेड कामहरू हुन पऱ्यो कि? अब हामी चाहिँ खिच्छौँ होइन, एक्सपोज गर्छौँ, त्यसको कुनै रिजल्ट आउँदैन, के चाहिँ छ सम्भावना छ, निराशावादी छैसक्यो? जे भन्नु हो त्यसमा मेरो पूर्णतया समर्थन छ, जोरदार समर्थन छ, किनभने उहाँले आफ्नो अनुभवको सार खिचेर तपाईँलाई एक्सप्रेस गर्नुभयो। मलाई जहाँसम्म लाग्छ, एभ्री वेयर कमान्ड इन पोलिटिक्स भन्छ कि मूल सङ्लो भयो भने खोला पनि सङ्लो हुन्छ। यहाँ त मूलै धमिलो भयो। राज्यका प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको जुन सेटिङ, एउटा सिन्डिकेट खडा गरिएको छ, त्यसले माफियाको लागि काम गर्छ, त्यसले गरिब जनताको पीडा देख्दै देख्दैन, त्यसले खुल्ला मञ्चमा खाना खुवाउन लायो भने त्यहाँ हाइज्याक गर्छ, आफू चाहिँ 5 स्टारमा बसेर कोरोनाको नाममा करोडौँ बजेटको हिनामिना गर्छ, र त्यो अत्यन्तै ठुलो माफियागिरी चलाउने सरदारहरूको टिम हो, र त्यो सिन्डिकेटको ढाड भाँच्ने गरी जबसम्म एक्सन गरिँदैन नि, यहाँ नायक फिल्म हेरेर चकाचौत गर्ने कुरा नसोचौँ, त्यति सजिलो छैन। इट टेक्स टाइम। हामीले सुरुवात गरेका छौँ, ज्वालाजी हेमराजी, हामीले यसको मेरुदण्डमा पार गर्ने जो कोसिस गरेका छौँ, यसलाई निरन्तरता दिन्छौँ। र यो सवाल के भने, हामी अहिले वैदेशिक रोजगारको सवालमा यहाँ खडा भएका छौँ, भोलि हरेक विङ्ग्समा भएका भ्रष्टाचार, विकृति, विसङ्गति आदि इत्यादिलाई हामी जरैदेखि उखाल्नको निम्ति, मूल उच्छेदन गर्नको निम्ति हामी अगाडि बढ्छौँ। यसमा रविजी भनौँ, अथवा अरू सबै अभियन्ताहरूको, अथवा सबै मिडियाकर्मी साथीहरूको पनि सहयोग छ, र 3 करोड नेपाली जनतामा अधिकांश नेपाली जनताले यसमा साथ, सहयोग, भरोसा दिनुभएको छ। र म एउटा तपाईँलाई विश्वास के दिलाउन चाहन्छु भने, आज तपाईँले पुण्य गौतम, ज्वालाजी हेमराजजी मात्रै देख्नुभएको छ, त्यति मात्रै होइन, तपाईँ प्रष्ट हुनुहोस्, कर्मचारी प्रशासनभित्र भएका इमान्दार मान्छे पनि, राजनीतिमा भएका इमान्दार मान्छेहरू पनि, जहाँ जहाँ इमान्दारहरू उभिन्छन् हाम्रो पक्षमा उहाँहरू खडा हुनुहुन्छ, जनताको त साथ समर्थन हुन्छ नै। सवाल के भने, घुसखोरी भन्ने चिज छ नि, यो बहुत डरलाग्दो चिज भइसक्यो हेर्नुहोस्। अनि अपराधी काहीँ थुनियो भने सबैभन्दा पहिला फोन कसको जान्छ, नेताको जान्छ। त्यति मात्रै होइन, तपाईँलाई अर्को कुरा पनि थाहा छ नि, अदालतसम्म उनीहरूको कानुनको लामो हात सेटिङ छ भन्ने बित्तिकै हामी यो सबै माफियाहरूको जरो किलो उखाल्ने गरी एक्सन गर्छौँ। हस्, फेरि ज्वाला सङ्ग्रहजीसँग आउन चाहन्छु। ज्वालाजी, आजको तपाईँहरूले जुन काम गर्नुभयो, ल ज्वालाजीको एकदम राम्रो अभिव्यक्ति लिँदै गर्नु होला, म चाहिँ बिदा हुन्छु, धन्यवाद है ज्वालाजी। ज्वालाजी हजुर, अन्ततिर के भन्नुहुन्छ आजको तपाईँको कार्यक्रमको माथि गर्नु कारण थोरै रिभ्यू गर्नुहोस् र त्यसपछि हामी सोच्छौँ। अब त्यही हो, हामीले अब सम्बन्धित ठाउँमा हाम्रो प्रश्नहरू राखिसकेका छौँ होइन, कानुनी कारवाही गर्ने ठाउँमा हामी छैनौँ, उहाँहरूले गर्नुहुन्छ, जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। हामीले सानोतिनो समस्या ल्याइदिएका हौँ, अब यस्ता हजारौँ युवाहरूका समस्या छन्। अब सम्बन्धित निकायले चाँडोभन्दा चाँडो यसरी ठग्ने युवाहरूलाई, विदेशमा अलपत्र पार्ने युवाहरूको आँसुलाई चाहिँ पाइला पाइलामा खस्न बाध्य बनाउनेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी दायरामा ल्याएर यो देशलाई सघाउनु हुन, यो देशको सिस्टमलाई चाहिँ राम्रो बनाउनु हुन पनि हार्दिक अनुरोध गर्छु। साथै तपाईँहरूलाई 2-4 शब्द मलाई राख्ने यो अवसर दिनुभएकोमा धन्यवाद। र अन्तमा ज्वालाजी, छुटाउन नहुने कुरा के न भने, तपाईँ विदेशमा बसेर होइन, तपाईँ चाहनु भएको भए विदेशमा अझै बस्न चाहनुहुन्थ्यो, हामीले तपाईँलाई पनि अब्जर्भेसन गरिरहेको छ, एज ए मिडियाकर्मी सोसियल मिडियाको चाहिँ अहिले एकदम राम्रो प्रभाव छ, त्यही कारणले तपाईँलाई अब्जर्भेसन गरिरहेको छु। तपाईँले जसरी चाहिँ नेपाल फर्केर अहिले यसरी चाहिँ सडकमा आएर काम गर्दै हुनुहुन्छ, र हामी मिडियाकर्मीहरू पनि एउटा मेन स्ट्रिम मिडियामा लामो समय काम गरेर अहिले हामी सडकमा आउँछौँ, र हामी अहिलेका युट्युबका पत्रकारहरू, हामीले के भन्न चाहन्छौँ, हामी सडक छाप पत्रकार हो भन्न चाहन्छौँ, आफैले हामी सडकबाट काम गर्दैछौँ, तर हाम्रा गर्व छ, हामी प्याट्रियोटिक देशभक्ति पत्रकार हो हाम्रो, र तपाईँले गरेका कामहरूलाई चाहिँ हामी एकदमै सपोर्ट गर्छौँ। र यस्ता तपाईँलाई अघि भन्नुभयो धाक धम्कीहरू चाहिँ दिएको छ भन्नुभयो, हामीलाई कल गर्नुहोस् ज्वालाजी, एनी टाइम हामी आउँछौँ, र तपाईँहरूले गरेको कामहरूलाई हामी सपोर्ट गर्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबै मिलेर काम गरौँ, मिडियाको तपाईँ हामी तपाईँ सबै नागरिक नै हौँ होइन, सबै मिलेर देशलाई राम्रो बनाऊ है त। हस्, धन्यवाद।